नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले संविधान संशोधनका लागि स्वपक्षीय गोलमेल सम्मेलनको आयोजना गर्ने सुझाव दिनुभएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको शून्य समयमा सांसद केसीले संविधान संशोधनका लागि पूर्ण प्रधान न्यायाधीशको संयोजकत्वमा शक्तिशाली आयोग गठन गरेर उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेल सम्मेलन गर्न माग गर्नुभएको हो। आयोगमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसको मात्र संशोधन सफल नहुने धारणा राख्नुभयो। संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेल सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल हुँदैन। बृहत राष्ट्रिय संवादबाट मात्र यसले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमति निर्माण गर्न सक्छ र दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्न सक्छ। धन्यवाद। बृहत राष्ट्रिय संवादबाट मात्र संविधान संशोधनले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमतिका साथै दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्नु सक्ने उल्लेख गर्नुभयो।